नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 4 गते मंगलबार, माघ कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2022 जनवरी 18 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिकाको चुनाव घोषणा गर्नै पर्ने दबावमा सरकार, निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी, नागरिक समाज र स्थानीय तहका नेताहरूको खबरदारी। प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर धाम, प्रदेश 1 को नामाकरण अझै अन्योलमै। आइसियु र भेन्टिलेटरमा भर्ना हुने संक्रमित थोरै, कोरोनासँग मिल्दो लक्षण भएका बिरामी बढिरहे पनि परीक्षण नगर्नेको संख्या धेरै, नाकामा परीक्षण टालटुले मात्रै। इन्डियातिरबाट काम गरेर आउने चाहिँहरूलाई चाहिँ लाइनमा उभ्याएको हुन्छ, त्यस्तो खासै चेक भए चाहिँ म मान्दिनँ। हल्का फुल्का चाहिँ भइरहेको हुन्छ, त्यस्तो खासै छैन। आन्तरिक र बाह्य दुवै क्षेत्रबाट आर्थिक सूचकहरू खुम्चिदो अवस्थामा। मुद्रा बजार, पुँजी बजार र उपभोक्ता बजार तीनवटै क्षेत्रमा असर। वार्षिक लक्ष्यको 60% कर्जा प्रवाह। अफगानिस्तानमा भूकम्प, 26 जनाको ज्यान गयो, कयौं घर भत्किए। भूकम्पपछि वर्षा भइरहेकाले उद्धारमा कठिनाई। र प्रधानमन्त्री कप क्रिकेटमा आज सेमिफाइनलका खेल हुँदै नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आजदेखि। स्थानीय तह चुनावको मिति तोक्न सरकारमाथि चौतर्फी दबाव परेको छ। सत्ता गठबन्धनले सकेसम्म चुनाव सार्न कोसिस गरे पनि निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी, नागरिक समाज र स्थानीय तहका नेताहरूको खबरदारीका कारण चुनावको मिति निर्धारण गर्ने अवस्थामा सरकार पुगेको छ। निकट दिनमै निर्वाचन घोषणा हुने सम्भावना रहेको मन्त्रीहरूले नै बताउन थालेका छन्। संविधान र कानूनको प्रावधान अनुसार वैशाखमै चुनाव गर्न मुख्य ताकेता निर्वाचन आयोगले नै गरिरहेको छ भने प्रमुख प्रतिपक्षी एमाले चुनावी प्रचारमा जुटिसकेको छ। त्यस्तै गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले पनि पालिकाको चुनाव तत्काल सुरु गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराइसकेका छन्। समयमा चुनाव नगरेर स्थानीय तहको जिम्मा फेरि कर्मचारीलाई दिन खोजिएको भन्दै नागरिक अगुवाले पनि निरन्तर खबरदारी गरिरहेका छन्। सबैतिरबाट दबाव बढेपछि 5 दलीय गठबन्धनले आज बिहान बस्ने गरी उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाएको छ। स्थानीय तहको चुनावका विषयलाई लिएर पहिलो पटक औपचारिक रूपमै गठबन्धनभित्र छलफल हुन नआएको हो। तर वैशाखमा स्थानीय चुनाव गर्ने वा कार्तिक मङ्सिरमा एकै पटक 3 तहको चुनाव गर्ने भन्नेमा गठबन्धनभित्र सहमति बनिसकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच हिजो भएको भेटमा स्थानीय तह चुनावका विषयमा साझा धारणा बनाउने गरी समन्वय समितिको बैठक बोलाउने सहमति भएको थियो। गठबन्धन दलहरू माघ 12 मा हुने राष्ट्रिय सभा चुनावको अन्तिम तयारीमा पनि छन्। त्यसैले समन्वय समितिकोमा यो विषयमा पनि छलफल हुन सक्ने राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले बताउनुभयो। पुस 9 मा प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर आयोगका पदाधिकारीले स्थानीय तहको चुनाव आउँदो वैशाख 14 र 22 मा गर्न प्रस्ताव गरेका थिए। तर प्रधानमन्त्री देउबाले थप अग्रसरता नदेखाएपछि आज सर्वदलीय बैठक बोलाउन लागि हो र यसअघि आयोगले शुक्रबार सर्वदलीय बैठक बोलाएर माघ पहिलो हप्ताभित्र मिति नतोकिए प्रस्तावित मितिमा चुनाव गर्न प्राविधिक, व्यवस्थापकीय एवं व्यावहारिक कठिन हुने जानकारी गराइसकेको छ। सत्तारूढ दलले चाहिँ आज सत्ता गठबन्धनको बैठक बोलाएको हो। एमाले बाहेक अरू दलले पालिका चुनावबारे केही भनेका छैनन्। संघीयताको झण्डै 5 वर्षीय अभ्यासपछि प्रदेश 2 को नाम र राजधानी टुङ्गो लागेको छ। प्रदेशसभाको 2/3 नाम मधेस र राजधानी जनकपुर धाम राख्ने निर्णय गरेको छ। राजधानी जनकपुर धाम राख्ने विषयमा सबै दल एकमत भए पनि प्रदेशको नामका विषयमा भने दलहरू ध्रुवकृत भएका थिए। यसअघि नाम तोकिएका बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम पुरानै नाम दोहोरिए पनि मधेस नयाँ नाम छानिएको छ। मौलिक नाम राख्दै राजधानी पनि टुङ्गो लागेको खुशीमा प्रदेशमा आज सार्वजनिक विदा दिएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभएको छ। यस्तै प्रदेश सरकार गठनको 4औं वर्ष पूरा हुन लाग्दा समेत पनि प्रदेश 1 को नामाकरण अन्योलमै छ। प्रदेशले अहिलेसम्म पाएका 3 मुख्यमन्त्रीले शपथ ग्रहणपछि प्रदेशको नामाकरण गर्ने उद्घोष गरे, तर कसैले पनि प्रक्रिया अघि बढाउन सकेनन्। कार्तिक 16 मा शपथ ग्रहणपछि संचारकर्मीसँग मुख्यमन्त्री राजेन्द्र राईले प्रदेश नामाकरण पहिलो प्राथमिकता भएको बताउनु भएको थियो, तर 2.5 महिना बितिसक्दा पनि नामाकरणको प्रक्रिया शुरू हुन सकेको छैन।
सोमबारदेखि विभिन्न जिल्लामा कोरोना विरुद्धको बुस्टर डोज दिन सुरु भएको छ। अस्ति र हिजोदेखि संघीय सरकार मार्फत प्राप्त खोप प्रदेश स्वास्थ्य निर्देशनालयको समन्वयमा असार अगाडि दोस्रो मात्राको खोप लगाएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायत अग्रपंक्तिमा खटिनेलाई बुस्टर डोज दिन सुरु गरेको हो। तर केही प्रदेशमा खोप नपुगेर बुस्टर अभियान सुरु भएको छैन। मध्य प्रदेशमा फ्रन्टलाइनर स्वास्थ्यकर्मीलाई मात्रै बुस्टर डोज दिन सुरु गरिएको छ। बागमती प्रदेशमा काठमाडौँ उपत्यका बाहेक 10 जिल्ला मध्ये 4 जिल्लामा बुस्टर डोज लगाउन थालिएको छ। गण्डकी प्रदेशमा बुस्टर डोज पर्याप्त छ। प्रदेशले सबै जिल्लामा खोप पठाइसकिएको छ। लुम्बिनीमा प्रदेश स्वास्थ्य निर्देशनालयको समन्वयमा बुस्टर डोज दिन सुरु भएको छ। सुदूरपश्चिममा बुस्टर डोजका लागि खोप मौजुदात नै छैन। सामाजिक विकास मन्त्रालय धनगढीका अधिकारीहरूले हाल प्रदेशमा खोप मौजुदात नभएकाले आवश्यक खोपका लागि संघीय निकायमा माग गरिएको जनाएका छन्। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकाको चुनाव घोषणा गर्नै पर्ने दबावमा सरकार, प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर धाम, प्रदेश 1 को नामाकरण अन्योलमै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोप सबै नेपालीलाई पुग्ने गरी तत्काल आयात गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले नेपालमा कोरोना संक्रमितको संख्या एकै दिन 20,000 नाग्ने प्रक्षेपण गर्नुभएको छ। उहाँले अबको 3 देखि 4 हप्ताभित्र कोरोना संक्रमण एकदमै उच्च बिन्दुमा पुग्ने बताउनुभयो। कोरोना संक्रमित मध्ये 10% अस्पताल भर्ना गर्नुपर्ने अवस्था आउने उहाँले बताउनु भएको छ। अस्पताल भर्ना हुनेको संख्या बढ्दै गएको जानकारी दिँदै उहाँले पहिलेको तुलनामा आईसीयू र भेन्टिलेटरमा भर्ना हुनेको संख्या कम रहेको बताउनुभयो। मृत्युदर आईसीयू र भेन्टिलेटरमा राख्नुपर्ने संख्या कम भए पनि संक्रमित भने वात्तै बढ्ने भएकाले डर बढेको डाक्टर पोखरेलको भनाइ छ। देशभर कोरोना महामारी तीव्र रूपमा विस्तार भए पनि सामान्य रुगाखोकी ठानेर परीक्षण नगर्नेको संख्या धेरै पाइएको छ। कन्ट्याक्ट ट्रेसिङ समेत हुन नसकेको अवस्थामा घर घरमै कोरोनासँग मिल्दो लक्षण भएका बिरामी बढ़ेका छन्। सक्रिय संक्रमितलाई होम आइसोलेसनमै राख्दा परिवारका अन्य सदस्य पनि संक्रमित भइरहेका विज्ञले बताएका छन्। कोरोनाको तेस्रो लहर थप फैलिन नदिन परीक्षणको दायरा बढ़ाउनु पर्ने खाँचो भए पनि त्यस अनुसार काम हुन सकेको छैन। भारतसँग जोडिएका सीमा नाकामा अझ कडाई हुनुपर्नेमा परीक्षण नै टालटुले खालको देखिन्छ। लुम्बिनी प्रदेशका नाकाहरूको अवस्थाबारे बुटवलबाट उज्यालो सहकर्मी भवानी प्रसाद पाण्डेको रिपोर्ट। रूपन्देहीको बेलैया नाकामा स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथमा पालना नहुँदा संक्रमण दर बढिरहेको छ। भारतबाट आउनेलाई लाइन लगाउने तर लक्षण देखिएकाको मात्रै एन्टिजेन परीक्षण गर्ने र अरूलाई त्यसै छाडिने गरिएको छ। सामानहरू लिन जाने मान्छेहरूको त अब उताबाट आउन जाने खुल्लै छ, त्यो चेक केही पनि हुँदैन होइन। अब उता इन्डियातिरबाट काम गरेर आउने चाहिँहरूलाई चाहिँ लाइनमा उभ्याएको हुन्छ, त्यस्तो खासै चेक भए चाहिँ म मान्दिनँ। हल्का फुल्का चाहिँ भइरहेको हुन्छ, त्यस्तो खासै छैन। भारतका कोरोनाको हटस्पटबाट आउनेहरूको एन्टिजेन परीक्षण गर्न बेलैया नाकामै हेल्थ डेस्क स्थापना गरिएको स्वास्थ्य कार्यालय रूपन्देहीको भनाइ छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा 40 जना जति स्वास्थ्य कर्मीहरू नाकामा परिचालित देखिन्छन्। केही दिन पहिला त परीक्षणमा खटिएका स्वास्थ्य कर्मीहरू नै संक्रमित भएका थिए। हटस्पटबाट आउनेहरूको एन्टिजेन परीक्षण गरिएको भए पनि दैनिक किनमेलको लागि भारतीय बजार सुनौली जाने र आउने भने परीक्षणको दायरामा पर्न सकिरहेका छैनन्। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका कोरोना फोकल पर्सन केदारनाथ शाह 5,000 त पक्कै जान्छ, ओहोरदोहोर गर्छ। असो अहिले एकछिन गयो सुनौलीमा गयो सामान किनेर आयो यतैबाट। अब त सबै घरलाई गर्नका लागि चाहिँ मेन पावर हुन्छ न त्यहाँ ठाउँ, न हामीसँग त्यति स्रोत साधन छ, न सामग्री हुन्छ। हटस्पटबाट आएका मान्छेहरूलाई चाहिँ मात्रै गर्ने भन्ने निर्णय भएको, त्यसले गर्दाखेरि हामी त्यही अनुसार गरिरहेको। रूपन्देही सहित लुम्बिनी प्रदेशमा अहिले कोरोनाको संक्रमण दर 25% को हाराहारीमा पुगेको छ। हिजो नमुना संकलन गरिएका 288 मध्ये 56% मा संक्रमण पुष्टि भएको छ। रूपन्देहीको बेलैया, कपिलवस्तुको कृष्णनगर र बाँकीको जमुना नाकालाई मुख्य जोखिम नाका मानेर नियन्त्रणका लागि काम भइरहेको लुम्बिनी प्रदेश स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेल बताउनुहुन्छ। रूपन्देहीको बेलैया, कपिलवस्तुको कृष्णनगर र बाँकीको जमुना नाकामा पीओई यानी कि प्रवेश बिन्दु मार्फत हेल्थ डेस्क स्थापना गरी सोही स्थानबाट कोभिड-19 को
स्क्रिनिङ गर्ने कार्य सुचारू गरिराखेका छौँ र यी हेल्थ डेस्कमा एन्टिजेन विधि मार्फत कोभिड-19 को परीक्षण भएको छ र संक्रमण पुष्टि भएकाहरूका लागि हामीले सम्बन्धित स्थानीय तह अस्पतालहरूको सहकार्यमा एम्बुलेन्स मार्फत आइसोलेसन सेन्टरसम्म पुर्याउने र घरसम्म पुर्याउने समेत व्यवस्था रहेको छ। परीक्षणको दायरा नबढाउने हो र अहिलेकै टालटुले मापदण्ड कायम नै रहने हो भने यसअघिको दोस्रो भेरिएन्टको नियति लुम्बिनी प्रदेशले भोग्नु नपर्ला भन्न सकिने अवस्था छैन। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। चालू आर्थिक वर्ष 2078-79 को अर्धवार्षिक समीक्षा गर्ने बेलासम्मका आर्थिक सूचकहरूको अवस्था हेर्दा सजिलै बुझ्न सकिन्छ देशको वित्तीय स्वास्थ्य ठिक छैन। वस्तु तथा सेवाको अत्याधिक आयातले 5 महिनामै व्यापार घाटा झण्डै 7.5 खर्ब रुपियाँ पुगेको छ। आयातको अस्वाभाविक र अनियन्त्रित बढोत्तरीको असर भुक्तानी सन्तुलनमा परेको स्पष्टसँग देखिन्छ। अहिले भएको विदेशी विनिमय सञ्चितले धौधौको अवस्थामा 7 महिनाको पनि आयात धान्न सक्ने स्थिति नभएपछि सरकार मद्दत माग्न दात्री निकायसम्म पुगिसकेको छ। मुद्रा बजार र पुँजी बजार मात्र होइन, उपभोक्ता बजार पनि संकटको अवस्थाबाट गुज्रिरहेको छ। सरकारले चालू आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% को वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको छ, तर मंसिर मसान्तसम्मको अवस्था हेर्दा मूल्य वृद्धिले सरकारी लक्ष्यको सीमा नागेर 7.11% पुगेको छ। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचक धर्मराइरहेका बेला सरकारले भने आफ्नो बचाउमा कुनै कसर बाँकी राखेको छैन। कोभिड महामारीको तेस्रो लहर र यसको संक्रमण रोकथामका लागि भइरहेका प्रयासका कारण तत्काल अर्थतन्त्र तंग्रिने अवस्थामा छैन, तर अर्थमन्त्री र अर्थ सचिव दुवैले माघ महिनापछि अर्थतन्त्र स्वाभाविक लयमा फर्किने दावी गरिरहेका छन्। यसैबीच चालू आर्थिक वर्षको पहिलो 6 महिनामा बैंक तथा वित्तीय संस्थाले 4 खर्ब 22 अर्ब रुपियाँ थप कर्जा विस्तार गरेका छन्। यो राष्ट्र बैंकले चालू आर्थिक वर्षका लागि तय गरेको वार्षिक लक्ष्यको झण्डै 60% हो। गएको आर्थिक वर्षको 6 महिनासम्ममा वाणिज्य बैंकहरूले 3 खर्ब 66 अर्ब रुपियाँ कर्जा विस्तार गरेका थिए। राष्ट्र बैंकले चालू आर्थिक वर्षमा 19% का दरले निजी क्षेत्रतर्फ कर्जा विस्तार गर्ने लक्ष्य राखेको थियो। बैंक तथा वित्तीय संस्थाले चालू आर्थिक वर्षको 4 महिनामै वार्षिक लक्ष्यको झण्डै 50% कर्जा प्रवाह गरेका थिए। तरलता अभाव भएपछि पछिल्ला 2 महिनामा बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह ठप्प जस्तै पारेका छन्। यसकारण यो अवधिमा थप 10% बिन्दुले मात्र कर्जा प्रवाह भएको देखिएको छ। नेपालमा रेडियो कलार जडन गरिएको घडियाल गोही 32 वर्ष अघि विक्रमसम्म 2046 मा भारतको पटनामा भेटियो। वास्तविकता नबुझी त्यसलाई अमेरिकाले भारतमा जासुसी गर्न गोही प्रयोग गरेको भन्ने हल्ला फैलाइयो। निकुञ्ज अन्तर्गतको प्रजनन केन्द्रले नदीमा छाड्ने गोहीको अनुगमनका लागि रेडियो कलर जडान गर्छ। त्यो घटना सम्झँदै चितवन राष्ट्रिय निकुञ्जका तत्कालीन प्रमुख संरक्षण अधिकृत रामप्रीत यादव भन्नुहुन्छ, अनुगमन गर्न कसराको घडियाल प्रजनन केन्द्रले रेडियो कलर जडान गरेर राप्ती नदीमा छाडेको गोही भारतको पटना पुगेको थियो, तर त्यहाँ त अमेरिकी जासुस भनेर अनावश्यक चर्चा भएछ। यसरी नै रेडियो कलर जडान गरेका गोही 2075 जेठ 4 गते भारतकै पश्चिम बंगालको हुंगली नदीमा र साउन 5 गते महानन्दी नदीमा भेटिएको थियो। गोहीको यो यात्रा अचम्मको थियो। लामो समय घडियाल प्रजनन केन्द्रको प्रमुख भएर हालै सेवानिवृत्त घडियाल विज्ञ वेदबहादुर खड्का गोहीहरू 1200 किलोमिटरसम्म बगेर जाने गरेको अनुभव सुनाउनुहुन्छ। यो घटनाले नेपालको प्रजनन केन्द्रमा हुर्काएर विभिन्न नदीमा छाडिएका गोही धमाधम भारत पुगिरहेको देखाउँछ, तर कति भारत पुगे भन्ने यकिन तथ्याङ्क छैन। यसरी बगेका गोहीलाई नेपाल फर्काउन नसकिने अवस्था पनि छैन। विश्वमै दुर्लभ मानिएको घडियाल नेपाल र भारतमा मात्र पाइने सरीसृप हो। नारायणी र राप्ती बाहेक बबई, कोशी र कर्णालीमा पनि यो गोही भेटिन्छ। नेपालका 75% गोही भारतमा शीर्षकमा आजको गोरखापत्रले खबर छापेको छ। कायाकैरनमा अब विदेशका खबर। अफगानिस्तानमा गएको भूकम्पमा 26 जनाको ज्यान गएको छ। तुर्कमेनिस्तानसँगको सीमा क्षेत्रमा पर्ने पश्चिमी प्रान्त बर्गिसमा हिजो 5.6 रेक्टर स्केलको भूकम्प गएको न्यूज एजेन्सी एफपीएले
एएफपीले जनाएको छ। भूकम्पका कारण कयौं घर भत्किएका छन्। ज्यान गुमाउनेमा धेरैजसो घर भत्किएर पुरिएकाहरू रहेका खबरमा उल्लेख छ। त्यहाँको आपतकालीन सञ्चालन केन्द्रले भूकम्पका कारण 700 भन्दा धेरै घर भत्किएको जनाएको छ। भूकम्पपछि वर्षा भइरहेकाले उद्धारमा कठिनाई भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले एक अर्काप्रतिको सम्मानका आधारमा मात्र समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। समृद्धिका लागि मत भिन्नतालाई पन्छाएर विभिन्न देश र सभ्यताको साझा आधार खोज्नुपर्ने उहाँको भनाइ छ। विश्व आर्थिक मञ्चको भर्चुअल सत्रमा विशेष सम्बोधन गर्दै राष्ट्रपति सीले एक अर्काबीचको टकरावको नतिजा फलदायी नहुने टिप्पणी गर्नुभयो। इतिहासले पनि यसको पुष्टि गरेको उहाँको भनाइ छ। कोरोना महामारीले सङ्कट निम्त्याउने भएकाले समस्या समाधानका लागि साझा प्रयासको खोजी गर्नुपर्ने उहाँको सुझाव छ। यस्तै कोरोना महामारीका कारण विश्वमैकै अर्थव्यवस्था खराब हुनबाट रोक्न आर्थिक नीतिको समन्वय गर्न पनि उहाँको आह्वान छ। अब खेल खबर। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेटमा आज सेमी फाइनलका खेल हुँदैछन्। त्रिवी मैदान कीर्तिपुरमा हुने पहिलो खेलमा बिहान 9 बजे नेपाल पुलिस क्लब र बागमती प्रदेश खेल्नेछन्। समूह ए को विजेता बन्दै पुलिस सेमी फाइनलमा पुगेको हो। बागमती भने समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। यस्तै आजै दिउँसो 1 बजे हुने अर्को खेलमा 2 विभागीय टोली नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब खेल्नेछन्। एपीएफ समूह बी को विजेता बन्दै र आर्मी समूह ए को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यो खेल पनि त्रिवी मैदान कीर्तिपुरमै हुनेछ। यसैबीच प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने भएका छन्। खेलकै अर्को प्रसंगमा नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि प्रशिक्षण थाल्ने भएको छ। अफ्रिकी देश मौरिस विरूद्ध हुने 2 मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण शुरू हुन लागेको हो। प्रशिक्षणका लागि सबै खेलाडी एन्फा कम्प्लेक्स 7 बाटोको होस्टेलमा पुगिसकेका छन्। नेपालले आउँदो 15 र 18 गते दशरथ रंगशालामा खेल खेल्दैछ। कायाकैरनमा अब केही खबर संक्षेपमा। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोरोना विरुद्धको खोप लगाउने भएको छ। विश्वका विभिन्न देशले यो उमेर समूहका बालबालिकालाई मिल्ने फाइजरको खोप लगाउन थालिसकेकाले सरकार पनि खरिदको तयारीमा जुटेको हो। नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता भंग गर्न छानबिन समितिले सिफारिस गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गएको पुस 23 मा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको समय जगत्तोमा पशुपति धर्मशाला भाडा सम्झौता सम्बन्धी छानबिन गर्न समिति गठन गरेको थियो। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई के गर्ने भन्ने विषयमा निर्णय नहुँदा विद्यार्थी, शिक्षक र अभिभावक अन्योलमा परेका छन्। विगतमा राष्ट्रिय परीक्षा बोर्डबाट मंसिरमा एसई को तालिका सार्वजनिक हुने गरेको थियो, तर यस वर्ष के गर्ने भन्ने निर्णय समेत भएको छैन। थारू समुदायमा भल मन्सा चयनको कार्य शुरू भएको छ। गाउँ बस्तीको नेतृत्व गर्नका लागि भल मन्सा चयन कार्यको थालनी गरिएको हो। गाउँको नेतृत्व गर्ने व्यक्तिलाई भल मन्सा वा बडघर भन्ने गरिन्छ। माघी पर्व सकिएपछि हरेक गाउँमा भल मन्सा चयनको कार्य हुने गर्दछ। कायाकैरनमा अब पालो आयो उखानको। नहुने मेसो यसो नउसो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। पालिकाको चुनाव घोषणा गर्ने पर्ने दबावमा सरकार, निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी, नागरिक समाज र स्थानीय तहका नेताहरूको खबरदारी। प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर धाम। प्रदेश 1 को नामाकरण अझै अन्यलमै। आईसीयू र भेन्टिलेटरमा भर्ना हुने संक्रमित थोरै, कोरोनासँग मिल्दो लक्षण भएका बिरामी बढ़िरहे पनि परीक्षण नगर्नेको संख्या धेरै, नाकामा परीक्षण टालटुले मात्रै। आन्तरिक र बाह्य दुवै क्षेत्रबाट आर्थिक सूचकहरू खुम्चिदो अवस्थामा। मुद्रा बजार, पुँजी बजार र उपभोक्ता बजार तीनवटै क्षेत्रमा असर। वार्षिक लक्ष्यको 60% कर्जा प्रवाह। अफगानिस्तानमा भूकम्प, 26 जनाको ज्यान गयो, कयौं घर भत्किए। भूकम्पपछि वर्षा भइरहेकाले उद्धारमा कठिनाई। र प्रधानमन्त्री कप क्रिकेटमा आज सेमी फाइनलका खेल हुँदै नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आजदेखि। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको पुरानो कार्टुन लिएका छौं। कोरोना संक्रमण बढ़िरहँदा समेत स्वास्थ्य मापदण्ड वास्तै नगरी लखर लखर हिँड्नेहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ बाटोमा 2 जना मान्छेहरू मास्क नलगाइकन नारिँदै गफिँदै लखर लखर हिँडिरहेका छन्। नजिकै रहेका कोरोना भाइरसका 2 भाइ भन्दैछन्, यिनीहरूलाई म 2 झापड हानेर आउँछु है, आज कति हजार पुग्यो रे।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि नलगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।